हेलो गाइस, सो आज गीतको लेसन चाहिँ गीतको नाम चाहिँ लौन के गर्ने भन्ने गीतको भा नितेश दाइको यो गीत उसकोमा रिक्वेस्ट आइरहेको थियो कि यसका एकोस्टिक भर्जन जुन दाइले गर्नुभएको यसको लेसन दिनु भनेर. सो एकदम राम्रो छ एकोस्टिक भर्जन, सो एकदम राम्रो कुरा छ. प्लकिङ र फिलअप पार्टहरू कसरी गर्नु सिकाउन आँटेको छु. सबैभन्दा पहिला यसको चाहिँ ट्युनिङ बुझौँ होला. ट्युनिङ एकदम डिफ्रेन्ट गइरहेको छ. यसो यसमा के गर्ने, गिटार पहिला आफ्नो स्ट्यान्ड ट्युनिङमा राख्ने, त्यसपछि त्यो स्ट्रिङ कुन चाहिँलाई चाहिँ लो गर्ने, वोल स्टेप डाउन त्यो चाहिँ याद गर्नुहोस् होला. यो सिक्स स्ट्रिङलाई चाहिँ वोल स्टेप डाउन गरिदिने, लुज गरिदिने आफ्नो स्ट्रिङलाई ओभर टु द लो डी गरिदिने है. अब अरू कुन चाहिँ लो गर्ने भनेदेखि सेकेन्ड स्ट्रिङ जुन चाहिँ हाम्रो बी हुन्छ, यसलाई पनि वोल स्टेप डाउन गरिदिने, लुज गरिदिने, यसलाई पनि ए ट्युनिङ गरिदिने यो सेकेन्ड स्ट्रिङलाई, अनि यो फर्स्ट स्ट्रिङलाई चाहिँ लो गरिदिने डीमा है. यो तिनवटा मात्रै स्ट्रिङ हामी डाउन गर्नुपर्छ. सिक्स स्ट्रिङ, सेकेन्ड र फर्स्ट स्ट्रिङ जुन चाहिँ हुन्छ डी ए डी. सो वोल ट्युनिङ चाहिँ याद गऱ्यो भने चाहिँ जी ए डी जी ए डी. सो एकदम ट्युनिङ चाहिँ यस्तो राख्ने. त्यसपछि स्टार्टिङको इन्ट्रो चाहिँ यस्तो गइरहेको छ है. कसरी एप्लाई गर्ने हेर्नुहोस् होला. म स्लोली पारेर बुझाउने कोसिस गर्छु. स्टार्टिङको इन्ट्रोमा चाहिँ याद गर्नुहोस् सिक्स स्ट्रिङ ओपन राखेर थर्ड स्ट्रिङको टूदेखि यसरी सेभेनसम्म स्लाइडिङ गर्ने, सिक्स टूसँगै पिक गरेर यसरी फेरि सेभेन सेभेन सिक्स सेभेन सेभेन सेभेनदेखि नाइनसम्म स्लाइडिङ. अब सिक्स स्ट्रिङ ओपन राखेर नाइनदेखि इलेभेनसम्म स्लाइडिङ गरिदिने सँगै पिक गरेर. त्यसपछि सेकेन्ड स्ट्रिङको टुवेल्भ अब प्लकिङ गर्ने यही कर्ड सेपमा थ्री सिक्स टू थ्री सिक्स, सेकेन्ड स्ट्रिङको टेन गर्नुहोस् यसरी गएर. अब यो फिङ्गर मात्रै चेन्जेस गर्ने, सेकेन्ड स्ट्रिङको नाइनमा प्रेस गरेर थर्ड स्ट्रिङ इलेभेनमा हुन्छ. यसमा सिक्स टूसँगै पिक थ्री सिक्स टू थ्री सिक्स, सेकेन्ड स्ट्रिङको सेभेन गर्नु यसरी गएर. अब यसरी थर्ड स्ट्रिङको सेभेन, सेकेन्ड स्ट्रिङको फाइभमा प्रेस गरेर सिक्स टूसँगै पिक थ्री सिक्स टू गर्ने छ. सुन्छ कम्प्लिट इन्ट्रो पार्ट चाहिँ. अब यस्तै तरिकाले तपाईँ याद गर्नुहोस् र गीतको बिचमा तपाईँ यो फिलअप तपाईँ गर्नु सक्नुहुन्छ है. र स्टार्टिङको इन्ट्रो सिक्यो भने चाहिँ बोल गीतको बोल लाइनमा सेम त्यस्तै गरिदिने यसरी. राजधानीमा जिउने लास्ट गाह्रो भयो, धुलो धुवा सास फेर्न साह्रो भयो, जाँदालाको सेतो कपडा पुग्दा कालो भयो, लौन के गर्ने. यो चाहिँ एकदम मजाले याद गर्नुहोस्. यो याद गऱ्यो भने चाहिँ अगाडिको हरेकमा तपाईँ सेम जस्तै एप्लाई गर्न सक्नुहुन्छ है. सो यसमा त्यही गर्ने, थर्ड स्ट्रिङको नाइनदेखि इलेभेनसम्म स्लाइडिङ गर्ने, सिक्स स्ट्रिङ ओपन राखेर थ्री सिक्स र थ्रीसँगै पिक गर्ने यसरी. सेकेन्ड स्ट्रिङको टू वानलाई प्रेस, अब एक कर्ड प्लकिङ थ्री सिक्स टू थ्री सिक्स टू थ्री, अगेन रिपिट सिक्स टू थ्री सिक्स गर्ने यसरी गएर. अब अर्को जीको स्केलमा समात्ने, सिक्स स्ट्रिङको फाइभ, सेकेन्ड स्ट्रिङको फाइभमा प्रेस गरेर प्लकिङ गर्ने सिक्स टू थ्री सिक्स टू थ्री सिक्स टू थ्री, अगेन द रिपिट सेम गर्ने, नाइनदेखि इलेभेनसम्म स्लाइडिङ, सिक्स स्ट्रिङ ओपन राखेर सँगै पिकिङ. सेकेन्ड स्ट्रिङको टुवेल्भ थ्री सिक्स टू थ्री सिक्स टू थ्री गरेर रिपिट गर्ने गरेर चाहिँ. अब लास्टमा यस्तो गइरहेको छ, सिक्स स्ट्रिङको सेभेन, सेकेन्ड स्ट्रिङको सेभेनमा प्रेस गरेर सेम त्यस्तै प्लकिङ एप्लाई गर्नु तपाईँले चाहिँ सिक्स टू थ्री सिक्स टू थ्री सिक्स टू थ्री. अब सानो फिलअप गर्ने यसरी यसमा के गर्ने, थर्ड स्ट्रिङको नाइनदेखि इलेभेनसम्म स्लाइडिङ गरिदिने, सिक्स स्ट्रिङ ओपन राखेर सँगै पिकिङ, सेकेन्ड स्ट्रिङको टुवेल्भ फेरि थ्री सिक्स टू थ्री सिक्स, सेकेन्ड स्ट्रिङको टेन, सेकेन्ड स्ट्रिङको नाइनमा प्रेस गरेर यही फिङ्गर यहीँ हुन्छ मिडल फिङ्गर सिक्स टूसँगै पेक थ्री सिक्स टू थ्री सिक्स टू गर्ने यसरी गर्ने है.
सो जुन चाहिँ भर्खर यो पार्ट सिकाएँ यो पनि एउटा गीतको बिचमा चाहिँ एप्लाई तपाईँले गर्न सक्नुहुन्छ है। सो यसमा चाहिँ वर्ड्सको लाइन चाहिँ जाडलाको सेतो कपडा पुग्दा कालो भो लाउन के गर्ने। रिपिट अब अगाडिको हरेक लाइनमा सेम गर्ने। सो यहाँ बिच चाहिँ याद गर्नु छ तपाईँ सानो सानो यस्तो फिलअप गइरहेछ सानो फिलअप 12, 10 र 9 को फिलअप बिचमा गइरहेछ तपाईँ एप्लाई चाहिँ गर्नुहोस् होला त्यो चाहिँ। सो अब एउटा बिचमा फेरि एउटा पुल अफ गइरहेछ नोट यसरी अब यो चाहिँ सानो फिलअप छ यसमा के गर्ने म भनिराखिदिन्छु फर्स्ट स्ट्रिङको 2 वालासम्म मात्र यसरी ओपन तल पुल अफ गरिदिने पुल अफ 6 स्ट्रिङ ओपन फर्स्ट स्ट्रिङको 11 अनि पुल अफ गर्ने 6 यसरी 9, 7, 5 गर्ने यसरी गएपछि लास्टमा चाहिँ याद गर्नुहोस् होला यसरी फिलअप गइरहेछ लाउन के गर्ने लाउन के गर्ने यसमा चाहिँ यही गइरहेछ 10, 12, 10, 9 फिलअप गरिदिने यसरी पहिले चाहिँ आयो यसरी गरिसकेर आफ्टर ब्याक टु यसरी जाने हामी 9, 7 अनि लास्टमा यो 7, 5 चाहिँ प्लकिङ गरिसकेर चाहिँ 6, 2 पेक 3, 6, 2, 3, 6, 2 गरिसकेर चाहिँ लास्टमा एसी 7, 5 सिङ्गल स्ट्यान्ड एन्डिङ गर्ने। सो मलाई चाहिँ सानो सानो तपाईँलाई पिस चाहिँ भनिरहेको छ अलरेडी सेम जस्तै गइरहेको छ। किप रेसिङ किप प्लेइङ एन्ड डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब।